गठबन्धन दलहरूबीच सहमति हुन नसकेपछि मन्त्रीमण्डल विस्तारमा ढिलाइ, 2 दिनभित्र पूर्णता पाउने उपप्रधानमन्त्री श्रेष्ठको दाबी। कोशी प्रदेश नामाकरणको विरोधमा 1 जनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न सङ्घीय सरकारद्वारा 6 सदस्यीय समिति गठन, 7 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी। भू उपयोग नीतिको कार्यान्वयन गर्न सरकारले ल्याएको जग्गाको वर्गीकरण योजना प्रभावकारी हुन सकेन, स्थानीय तहमा जनशक्ति अभाव लगायत मुख्य कारण। भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको विपक्षी भारतीय कांग्रेसका नेता राहुल गान्धीको आरोप। र तिलोत्तमा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङदीलाई फाइनलमा सुदूरपश्चिम 11 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सत्ता गठबन्धन दलमा सहमति हुन नसकेपछि मन्त्रीमण्डल विस्तारमा अझै केही दिन लाग्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई दोस्रो पटक विश्वासको मत दिनु अघि नै मन्त्रालय भागभण्डा टुङ्ग्याउन नसक्दा अहिले समस्या भएको गठबन्धनका नेताहरूले बताएका छन्। गठबन्धनमा सहभागी पार्टीहरूले महत्त्वपूर्ण मन्त्रालय र बढी संख्या दाबी गरेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। प्रधानमन्त्री दाहालले चैत 10 भित्र मन्त्रीमण्डलले पूर्णता पाउने बताउनु भएको थियो। मन्त्रीमण्डल विस्तारबारे भोलिसम्म निरन्तर छलफल हुने र सोमबार न्याय मन्त्रीहरूले शपथ लिने गरी तयारी भइरहेको गठबन्धनको छलफलमा सहभागी नेताहरूले बताएका छन्। कांग्रेसका एक नेताका अनुसार गठबन्धनमा खासगरी एकीकृत समाजवादीले गृह मन्त्रालय सहित 3वटा मन्त्रालयमा आउनुपर्ने दाबी गरेपछि समस्या भएको हो। त्यस्तै कांग्रेसले अर्थ, रक्षा र स्वास्थ्य मन्त्रालय सहित 8वटा मन्त्रालय दाबी गरेको छ। सरकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी भने सरकारमा जाने नजाने विषयमा टुङ्गो लागिसकेको छैन। पार्टीले यसअघि पाएका मन्त्रालय पाउने अवस्थामा सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिनुभयो। यसैबीच उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिनभित्र मन्त्री परिषदले पूर्णता पाउने दाबी गर्नुभएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले देशको अवस्थालाई ध्यानमा राख्दै तत्कालै सरकारलाई पूर्णता दिन लागि बताउनु भएको हो। सरकार यसमा गम्भीर छ। 1-2 दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। अर्को प्रसङ्गमा उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेकाले त्यसको समस्या समाधानका लागि सरकार प्रतिबद्ध भएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार र उद्योगी व्यवसायीबीच निरन्तर संवाद हुनुपर्ने उल्लेख गर्नुभयो। अहिले अर्थतन्त्रमा केही समस्याहरू गम्भीर प्रकृतिकै देखा परेको कारणले गर्दाखेरि भन्ने कुरा र गर्ने कुराको बीचको अन्तरलाई मेटाउनु अहिलेको पहिलो आवश्यकता हो। अहिले देखा परेका समस्या र समाधान गरेर नै अर्थतन्त्रलाई चलायमान, गतिमान र यसले समृद्धिको दिशामा देशलाई लैजाने गरी हामीले काम गर्नु छ। कोशी प्रदेश नामाकरणपछि भएको विरोध प्रदर्शनका क्रममा 1 जनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न सङ्घीय सरकारले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। यही चैत 5 गते विरोध प्रदर्शनका क्रममा सुरक्षाकर्मीसँगको झडपका क्रममा घाइते भएका वतम लिम्बू लाजेहाङको उपचारका क्रममा हिजो बिहान मृत्यु भएको थियो। सो घटनाको छानबिनका लागि सहसचिव रामबन्धु सुवेदीको संयोजकत्वमा समिति गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। समितिलाई 7 दिनभित्रमा प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। आज बिहान बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलपछि सरकारले छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। सरकारले समग्र घटनाका सम्बन्धमा छलफल गर्न सरोकारवाला पक्षलाई संवादका लागि पनि आह्वान गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले केही महिना अघि भू उपयोग नीतिको व्यावहारिक कार्यान्वयन गर्न भन्दै जग्गाको वर्गीकरण गर्ने योजना ल्याएको थियो। गत मङ्सिरभित्र जग्गाको वर्गीकरण गर्ने सक्ने सरकारी लक्ष्य भए पनि अहिलेसम्म 165 वटा स्थानीय तहमा मात्र जग्गाको वर्गीकरण सकिएको छ। जग्गा वर्गीकरणको 10 क्षेत्रमध्ये स्थानीय तहलाई कृषि र गैर कृषि क्षेत्र मात्रै छुट्याउन भनिएको थियो। तर कतिपय स्थानीय तहमा जनशक्तिको अभाव र नीतिगत व्यवस्थाबारे बुझाइ कम हुँदा जग्गा वर्गीकरण कार्य प्रभावकारी हुन सकेको छैन।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत मङ्सिरभित्रै कृषि र गैर कृषि क्षेत्र छुट्याउन 753 स्थानीय तहलाई परिपत्र गरेको थियो। तर अहिलेसम्म जम्मा 165 स्थानीय तहमा मात्रै सरकारको निर्देशन कार्यान्वयन भएको छ। भू उपयोग ऐन 2076 मा कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्व र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा क्षेत्र छुट्याउने उल्लेख छ। तर सरकारले भने पहिलो चरणमा कृषि र गैर कृषि क्षेत्र मात्रै छुट्याउने परिपत्र जारी गरेको थियो। भू उपयोग नियमावलीमा काठमाडौँ उपत्यकामा 500 वर्ग मिटर, तराई र भित्री मधेसमा 675 वर्ग मिटर र यी बाहेकका भूभागमा 1000 वर्ग मिटर भन्दा कम कृषि क्षेत्र किट्टाकाट गर्न नपाइने उल्लेख छ। तर संघीय सरकारले कृषि र गैर कृषि क्षेत्र वर्गीकरण गर्न दिएको समय सकिँदासम्म आशा बमोजिम उपलब्धि भने हुन सकेको छैन। स्थानीय तहमा जनशक्तिको अभाव र नीतिगत अन्योलताले जग्गाको वर्गीकरण कार्य प्रभावकारी हुन नसकेको मन्त्रालयका प्रवक्ता प्रकाश जोशीको भनाइ छ। भू उपयोग परिषदबाट त्यसलाई एप्रुभ गरेर कार्यान्वयनमा लैजानलाई चाहिँ समय लाग्न सक्ने स्रोत चाहिने विभिन्न भएको हुनाले, विज्ञ पनि जनशक्ति चाहिने हुनाले, जनशक्तिको अभावको कारणले केही समय लाग्न सक्ने हुनाले 6 महिनाभित्र चाहिँ कृषि र गैर कृषिमा छुट्याउने, त्यसले गर्दाखेरि दैनिक कारोबारमा आउने किट्टाकाटको समस्या नपरोस् भनेर प्रिभिलेजको रूपमा राखिएको र हामीले 10 वटै क्षेत्रमा चाहिँ वर्गीकरण गर्नलाई चाहिँ हरेक स्थानीय तह जुनसुकै बेला पनि त्यो चाहिँ गर्न सक्ने भएको हुनाले धेरै स्थानीय तहको सोच चाहिँ के भने कृषि र गैर कृषि गर्नुभन्दा पनि हामी चाहिँ सबै वर्गीकरणहरू चाहिँ टुङ्ग्याउने कि भन्ने खालको चाहिँ सोच पनि आएको हुन सक्छ। कृषि र गैर कृषि क्षेत्र छुट्याउने कामको कार्यान्वयन र अनुगमनमा प्रदेश सरकारको प्रत्यक्ष भूमिका नरहेको सम्बद्ध निकायको भनाइ छ। स्थानीय तहमा कृषि क्षेत्र भन्दा आवासीय क्षेत्रमा भूमि राख्न खोज्नेको संख्या बढी भएकोले प्राविधिक नीतिगत समस्या देखिएको लुम्बिनी प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता अनिल मरासिनीले बताए। उनले भने स्तरमा धेरैको माग चाहिँ यो आवासीय क्षेत्रमा जग्गा वर्गीकरण गरिनुपर्छ भन्ने छ। यद्यपि अहिले पनि धेरै स्थानीय तहमा अन्यल छ। धेरै स्थानीय तहहरूमा भूपयोग समस्या डाटालाई हेर्ने, खोल्ने र बुझ्न सक्ने प्राविधिक क्षमता र सामर्थ्य रहेको पनि धेरैमा हामीले पाएका छैनौँ। ऐनमा कृषि बाली उत्पादन, पशुपक्षी पालन, फार्म हाउस, मत्स्य पालन, माहुरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी, वन बाटिका, जडीबुटी र कृषि वनको लागि प्रयोग भएको वा हुन सक्ने जग्गालाई कृषि क्षेत्र अन्तर्गत पर्ने उल्लेख गरिएको छ। कृषि क्षेत्र अन्तर्गत राखिएको भूमिको मूल्य कम र आवासीय क्षेत्रमा जग्गाको मूल्य बढी हुने भएकोले पनि कृषि र गैर कृषि क्षेत्र छुट्याउन सकस परेको सम्बद्ध निकायको भनाइ छ। कृषि र गैर कृषि छुट्याउँदा कृषि योग्य जमिनको संरक्षण, खण्डीकरण नियन्त्रण, चक्लाबन्दी मार्फत कृषि उत्पादनमा वृद्धि, खाद्य सुरक्षा गर्ने लगायतका लागि महत्वपूर्ण रहेको भूमि व्यवस्थापन तथा अभिलेख विभागका प्रवक्ता कृष्ण प्रसाद भण्डारीको तर्क छ। कृषि योग्य जग्गाको संरक्षण, खण्डीकरण नियन्त्रण, चक्लाबन्दी कार्यक्रम मार्फत कृषि उत्पादनमा वृद्धि, खाद्य सुरक्षाको प्रत्याभूति गर्ने, अनि अर्को यो चाहिँ दिगो पूर्वाधार विकास। त्यो भयो भने के हुन्छ भन्दाखेरि नि पालिकाले वा चाहिँ संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो योजना लैजानलाई सजिलो हुन्छ। समयमा नै कृषि र गैर कृषि क्षेत्र नछुट्याइँदा जग्गासँग सम्बन्धित अधिकांश कार्यहरू अहिले थप प्राय छन्। जग्गा वर्गीकरण नहुँदा किट्टाकाट रोक्का गरिएको छ। यसले अधिकांश सर्वसाधारण नागरिक प्रभावित भएका छन् भने घर जग्गा कारोबार पनि निकै सुस्ताएको छ। यस्तै अंशबन्दा जग्गाको कारोबार रोक, जग्गाको धितो राख्न नपाएको लगायतका काम हुन नसकेको विभागका प्रवक्ता भण्डारीको भनाइ छ। वर्गीकरण नभएसम्म किट्टाकाट हुँदैन। त्यो कारणले अंशबन्दाको कुरा एउटा रोकिएको छ। अर्को कुरा के रोकिएको छ भन्दाखेरि जग्गा छ भने जग्गाको टुक्रा बेचेर है मैले स्वास्थ्य उपचार गर्छु वा चाहिँ सरसापट्टि ल्याएर छ भने पनि उसले चाहिँ त्यही जग्गा जमिन बेचेर म तिरौँला भनेर गरेको हुन्छ। त्यसले गर्दाखेरि यी आवश्यकताका कुराहरू पनि अहिले चाहिँ रोकिए। हाम्रो चाहिँ आर्थिक स्थिति पनि चलायमान भएन, कारोबार संख्या पनि घट्यो हैन, आम्दानी पनि हाम्रो घट्यो। त्यो कारणले गर्दाखेरि यतातिर लाग्नु पर्यो। सरकारी तथ्याङ्क अनुसार मुलुकभर 30,91,000 खेती योग्य जमिन छ। सो जमिनलाई संरक्षण गर्नका निम्ति कृषि र गैर कृषि क्षेत्र वर्गीकरण गर्न लागिएको हो। 753 स्थानीय तह मध्ये हालसम्म 165 स्थानीय तहमा मात्रै कृषि र गैर कृषि भूमि वर्गीकरण भएको छ। सरकारको ढिला सुस्तीका कारणले
कृषियोग्य जमिनको संरक्षणमा बाधा पुग्ने भूमि अधिकार अभियन्ता तथा भूमि सम्बन्धी समस्या समाधान आयोगका सदस्य जगत देउजाको भनाइ छ। सो कार्य छिटो गर्नका लागि सरकारले विकल्प खोज्नुपर्ने अभियन्ता देउजा सुझाव दिन्छन्। उनी भन्छन्, एकैचोटि सम्पूर्ण हुने खालको काम पनि होइन, किनभने भूप्रयोग योजना अथवा तर्जुमा अथवा बढीकरण भन्ने समय लाग्ने काम हो। बाँकीलाई चाहिँ किन हुन सकेन भनेर यो मन्त्रालयले अथवा नापी विभागले कसले पहल गर्दा हुने हो, किन हुन सकेन, पहिलाको सिकाइहरू के भयो, चाँडो गर्नलाई के गर्न सकिन्छ। अर्को एउटा चाहिँ 6 महिना जस्तो समय थपेर जनशक्तिहरू पनि मन्त्रालयबाट विभागबाट दिएर यो काम चाहिँ सक्नेतर्फ जानुपर्छ। कृषि जमिनलाई संरक्षण गर्न जग्गाको सही उपयोग, दीर्घकालीन विकास, व्यवस्थित र सुरक्षित आवास लगायतका लागि क्षेत्रफल वर्गीकरणका लागि भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 ल्याइएको हो। तर कृषि र गैर कृषि क्षेत्र छुट्याउने कार्य स्थानीय तहबाट ढिला सुस्ती हुँदा किटाकारदेखि लिएर जग्गाको कारोबारमा समेत बाधा पुगेको छ। जग्गा वर्गीकरणका लागि तीनवटै सरकारले एक आपसमा समन्वय गरी भूमि वर्गीकरणको कार्य छिटो गर्नुपर्ने विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय निकुञ्ज विभागका महानिर्देशक डाक्टर महेश्वर ढकालले समस्याग्रस्त बाघको दिगो संरक्षणमा प्रमुख चुनौती भएको बताउनु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको आयोजनामा सुरु भएको बाघ सम्बन्धी 3 दिने राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै महानिर्देशक डाक्टर ढकालले बाघको बढ्दो संख्याका कारण दिगो संरक्षणमा चुनौती देखिएको बताउनु भएको हो। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि पीडित परिवारलाई आश्रित कार्यक्रम ल्याउनु पर्नेमा जोड दिँदै उहाँले राहत सँगसँगै बिमा योजना लागू गर्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयका सचिव उद्धव घिमिरेले मानव वन्यजन्तु व्यवस्थापनलाई प्राथमिकतामा राखेर स्थानीय तहले काम गर्नुपर्ने बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जका पूर्व संरक्षण अधिकृत रमेश कुमार थापाले जैविक मार्ग संरक्षणमा सरकारले बजेट नदिँदा समस्या आएको बताउनुभयो। 8 करोड भन्दा बढी रकम बैंकिङ कसुर गरेको अभियोगमा प्रहरीले मोरङको उर्लाबारीका विवश पाण्डेलाई पक्राउ गरेको छ। नुवाकोटको तादी गाउँपालिका स्थित आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाको शाखा कार्यालयबाट 8 करोड 22,65,567 रुपियाँ बैंकिङ कसुरको अपराध गरेको अभियोगमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। उनलाई उच्च अदालत पाटनबाट बैंकिङ कसुर मुद्दामा 7 दिनको म्याद लिई थप अनुसन्धानका लागि नुवाकोट लगिएको प्रहरीले जनाएको छ। काठमाडौँको महाराजगञ्जमा लुकीछिपी बसेका पाण्डेलाई सुराकीको आधारमा पक्राउ गरिएको थियो। सो संस्थाबाट पाण्डेले विभिन्न मितिमा कृत्य कागजात तयार पारी अनधिकृत रूपमा रकम निकालेको र मातहतका कर्मचारीलाई प्रभावमा पारी रकम दुरुपयोग गरेको प्रहरीले दाबी गरेको छ। तनहुँमा चालु आर्थिक वर्षमा 174 जना क्षयरोगका बिरामी थपिएका छन्। सबैभन्दा बढी ब्यास नगरपालिकामा 46 जना क्षयरोगका बिरामी फेला परेको स्वास्थ्य कार्यालयका सूचना अधिकारी सुदीप कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा कम रिसिङ गाउँपालिकामा 2 जना बिरामी भेटिएका छन्। यस्तै शुक्ला गण्डकी नगरपालिकामा 36, भानु नगरपालिकामा 21, म्याग्दी गाउँपालिकामा 14, आबुखैरेनी गाउँपालिकामा 14, भिमाद नगरपालिकामा 11, बन्देपुर गाउँपालिकामा 11, यसैगरी घिरिङ गाउँपालिकामा 10 र देवघाट गाउँपालिकामा 9 जना बिरामी फेला परेका छन्। गत आर्थिक वर्ष जिल्लामा 312 जना क्षयरोगका बिरामी फेला परेका थिए। तीमध्ये 16 जनाको मृत्यु भएको सूचना अधिकारी कणेलले बताउनुभयो। स्वास्थ्य कार्यालयका अनुसार चालु आर्थिक वर्षको हालसम्म 10 जना क्षयरोगको मृत्यु भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सोभियु चुनाव स्थगित भएका मध्ये अधिकांश क्याम्पसमा सहमतिबाट अघि बढ्ने तय भएको छ। स्थगित भएका क्याम्पसमा शैक्षिक कार्यक्रम प्रभावित हुन सक्ने भन्दै सहमतिका साथ अघि बढ्ने तय भएको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन केन्द्रीय समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीले जानकारी दिनुभयो। विद्यार्थी संगठनहरूको आपसी विवादका कारण त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 1 दर्जन बढी आङ्गिक क्याम्पसमा सोभियु निर्वाचन रोकिएको छ। त्रिवी अन्तर्गतका 62 आङ्गिक र 1000 बढी सम्बन्धन प्राप्त क्याम्पस मध्ये अधिकांशमा भने तोकिएकै समयमा निर्वाचन भइसकेको छ। धनुषामा 2वटा ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मिथिला नगरपालिका 3 हरिपुरमा आज बिहान भएको दुर्घटनामा सुनसरीको इनरुवाका 28 वर्षीय सागर चौधरी, सुनसरीकै
भरौलाका 30 वर्षीय अर्जुन चौधरी र मोरङको बेलबारी 8 का 44 वर्षीय लोकमान श्रेष्ठको मृत्यु भएको हो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको र विपरीत दिशामा रहेको ट्रक ठोकेर दुर्घटना भएको धनुषाका प्रहरी उपरीक्षक वेदप्रसाद गौतमले बताउनुभयो। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। दाङका मुक्त कमलरीहरू आत्मनिर्भर र स्वावलम्बी बन्न थालेका छन्। उनीहरू विभिन्न पेशा व्यवसायमा संलग्न भएर आय आर्जन गर्न थालेका हुन्। लामो समयदेखि कमलरी जीवन बिताएका थारू समुदायका छोरीहरू अहिले कृषि लगायत अन्य विभिन्न खालका पेशामा संलग्न भएर व्यावसायिक जीवन बिताइरहेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 8 बेलुवाकी मुक्त कमलरी अनिता चौधरीले 1 वर्षदेखि तरकारी खेती गरिरहनु भएको छ। उहाँले 5 वर्षसम्म अरूको घरमा कमलरी बसेर बाल्यकाल बिताउनु भएको थियो। दाङका विभिन्न पालिकाहरूमा मुक्त कमलरीहरूले व्यावसायिक काममा सहभागिता जनाइरहेका छन्। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले 3 करोड बढी विद्युत महसुल उठाउन बाँकी रहेको जनाएको छ। वर्षौंसम्म बिजुली बत्ती बालेर महसुल नबुझाएका 2682 ग्राहकबाट 3 करोड 16 लाख रुपियाँ असुल गर्न बाँकी रहेको वितरण केन्द्र प्रमुख ज्ञान प्रसाद फर्सालले बताउनु भएको छ। बकौता रकम ग्राहकबाट न्यूनतम 1000 देखि 90 लाख रुपियाँसम्म रहेको उहाँले बताउनुभयो। दाङका स्थानीय रुटहरूमा सञ्चालन हुने सार्वजनिक यातायातका साधनहरूमा डस्टबिन अनिवार्य गरिएको छ। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले स्थानीय रुटमा सञ्चालन हुने सम्पूर्ण सवारी साधनमा फोहोर व्यवस्थापनका लागि डस्टबिनको व्यवस्था गरेको समितिका अध्यक्ष सुरेश हमालले जानकारी दिनुभयो। स्थानीय रुटमा चल्ने सवारी साधनहरूमा डस्टबिन नहुँदा गाडीमा फोहोर हुने र जथाभावी फोहोर फाल्दा दुर्गन्धित हुने गरेकाले डस्टबिन अनिवार्य गरिएको उहाँले बताउनु भएको छ। गीत सङ्गीतको माध्यमबाट राष्ट्रिय जागरण फैलाउने उद्देश्यले सञ्चालन गरिएको राष्ट्रका लागि सङ्गीत अभियात्रा अन्तर्गत दाङको घोराईमा कलाकारहरूको टोली आइपुगेको छ। चैत 4 गते धनगढीबाट सुरु भएको सङ्गीत यात्रा दाङको घोराई हुँदै वैशाख 5 गते काठमाडौँमा पुगेर समापन गरिने गायक जीवन शर्माले बताउनु भएको छ। राजनीतिक दलका नेताहरूलाई मिलेर देश बनाउने सन्देश दिने उद्देश्यले सम्पूर्ण जनवादी गायकहरू एकजुट भएर यो अभियान सञ्चालन गरिएको शर्माले बताउनुभयो। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आइसिपी सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिएको प्रति कर्मचारीहरूले विरोध जनाएका छन्। नेपाल इन्टरमोडल यातायात विकास समितिले आइसिपी सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिएको विरोधमा समितिमा करारमा कार्यरत कर्मचारीहरूले भोलिदेखि काम ठप्प पार्ने भएका हुन्। आगामी अप्रिल 1 बाट वीरगञ्ज स्थित आइसिपी सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी कैलाश टर्मिनल्स जेबीलाई दिने समितिको निर्णयप्रति करारमा कार्यरत कर्मचारीहरू असन्तुष्ट थिए। उनीहरूले आफूहरूको रोजगारीको सुनिश्चितता तथा सेवा सुविधा नपाए काम ठप्प पार्ने चेतावनी दिएका छन्। आर्थिक सङ्कट झेलिरहेको पाकिस्तानलाई चीनले 2 अर्ब डलर सहयोग उपलब्ध गराएको छ। चरम मूल्य वृद्धिसँगै वैदेशिक मुद्रा सञ्चित घटेपछि पाकिस्तानमा आर्थिक सङ्कट गइरहेको थियो। पाकिस्तानको सङ्कट समाधान गर्न चीनले 1 वर्षका लागि 2 अर्ब डलर सहयोग गरेको हो। ऋण वा अनुदान के हो भनी नखुलाई सो रकम पाकिस्तानको केन्द्रीय बैङ्कमा जम्मा गरिएको टाइम्स अफ इन्डियाले जनाएको छ। चीनिया सहयोगले पाकिस्तानी अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। पाकिस्तानको अर्थतन्त्र उकास्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत सहयोग गर्ने तयारी गरेको छ। यद्यपि रकम र समयको भने टुङ्गो लागिसकेको छैन। मुद्रा कोषको ऋण सहयोग आउनु अघि चीनले 2 अर्ब डलर सहयोग गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय काङ्ग्रेस पार्टीका नेता राहुल गान्धीले भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको बताउनु भएको छ। सांसद पद गुमाएको भोलिपल्ट दिल्ली स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै गान्धीले लोकतन्त्रमाथि भइरहेको आक्रमण दिनदिनै बढिरहेको बताउनुभयो। अदालतबाट 4 वर्ष पुरानो मानहानि मुद्दामा दोषी ठहरिएपछि गान्धीको सांसद पद खारेज गरिएको थियो। पद गुमाएका गान्धीले कुनै पनि परिस्थितिबाट आफू नडराउने र सरकारलाई प्रश्न गर्न बन्द नगर्न समेत बताउनु भएको छ। सांसद पदबाट हटाएर धम्क्याएर जेलमा हाले पनि आफ्नो बोलीलाई कसैले बन्द गराउन नसक्ने गान्धीको भनाइ थियो। अदालतले मानहानि मुद्दामा अधिकतम सजाय सुनाउनुको पछाडि आफ्नो संसदको सदस्यता पद जोडिएको हुन सक्ने गान्धीले आरोप लगाउनुभयो। 2 वर्षभन्दा बढी कैद सजाय पाएका सांसदको सदस्यता पद खारेज हुने कानुन छ। अदालतले मानहानि मुद्दामा गान्धीलाई बिहिबार 2 वर्षको कैद सजाय सुनाएको हो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका समर्थकहरूले रुसमा इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिसीका गतिविधिमा प्रतिबन्ध लगाउन प्रस्ताव अघि सारेका छन्। राष्ट्रपति पुटिनलाई युद्ध अपराधको आरोप लगाउँदै अदालतले पक्राउ पूर्जी जारी गरेपछि रुसमा सो अदालतको गतिविधि रोक्नुपर्ने माग त्यहाँका सभामुखले गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले आइसिसीको गतिविधिलाई निषेध गर्न र उसलाई समर्थन दिने जुनसुकै व्यक्ति वा निकायलाई कारबाही गर्न रुसी कानुन समेत परिमार्जन गर्नुपर्ने धारणा राखेका छन्। अब खेल प्रसङ्ग। तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको 22औं संस्करणको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेको छ। बुटवलको देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको फाइनलमा सुदूरपश्चिमलाई ट्राइब्रेकरमा 8-7 गोल अन्तरले पराजित गर्दै मनाङले उपाधि उचालेको हो। निर्धारित समयको खेलमा 1-1 गोलको बराबरी भएपछि निर्णय ट्राइब्रेकरबाट लिएको थियो। यो जितसँगै मनाङले 11,11,111 रुपियाँ प्राप्त गरेको छ। उपविजेता सुदूरपश्चिम 11ले 5,55,555 रुपियाँ प्राप्त गरेको छ। सर्वोत्कृष्ट खेलाडीले 1 लाख रुपियाँ र 1 थान मोटरसाइकल पुरस्कार पाउँदा उत्कृष्ट फरवार्ड, गोलरक्षक, मिडफिल्डर, डिफेन्स र कोचलाई जनै 30,000 रुपियाँ पुरस्कार दिइएको छ। यसैबीच सुनसरीमा आयोजित 13औं संस्करणको इटरी गोल्ड कप फुटबलको उपाधि मोरङको सगरमाथा क्लबले हात पारेको छ। ए डिभिजन क्लब चर्च बोइजलाई पेनाल्टी सुटआउटमा 6-5 गोल अन्तरले पराजित गर्दै सगरमाथाले उपाधि उचालेको हो। खेलका लागि तोकिएको निर्धारित समयमा कुनै पनि टोलीबाट गोल हुन नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। प्रतियोगिताको उपाधि हात पारेसँगै सगरमाथा क्लबले 10 लाख रुपियाँ र उपविजेता बनेको चर्च बोइजले 5 लाख रुपियाँ प्राप्त गरेको हाम्रा सहकर्मीले जनाएका छन्। र ललितपुर मेयर्स कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका 2 खेलमा सुदूरपश्चिम प्रदेश र विभागीय टोली एपीएफ क्लब विजयी भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले मधेस प्रदेशलाई 7 विकेटले पराजित गर्यो। सुरुवाती ब्याटिङ गरेको मधेस 19 ओभरमा अल आउट हुँदै 65 रनमा समेटिएको थियो। जवाफी ब्याटिङमा उत्रेको सुदूरपश्चिमले 10.3 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। यसैबीच आजको दोस्रो खेलमा एपीएफले कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्यो। एपीएफको यो लगातार तेस्रो जित हो। कोशीले जितका लागि दिएको 88 रनको लक्ष्य एपीएफले 18.1 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि सुरुवाती ब्याटिङ गरेको कोशी प्रदेशले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 87 रन बनाएको थियो। जाँदै मुख्य समाचार फेरि एकपटक। गठबन्धन दलहरूबीच सहमति हुन नसकेपछि मन्त्रीमण्डल विस्तारमा ढिलाइ, 2 दिनभित्र पूर्णता पाउने उपप्रधानमन्त्री श्रेष्ठको दाबी। कोशी प्रदेश नामाकरणको विरोधमा 1 जनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न संघीय सरकारद्वारा 6 सदस्यीय समिति गठन, 7 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी। भू उपयोग नीतिको कार्यान्वयन गर्न सरकारले ल्याएको जग्गाको वर्गीकरण योजना प्रभावकारी हुन सकेन, स्थानीय तहमा जनशक्ति अभाव लगायत मुख्य कारण। भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको विपक्षी भारतीय कांग्रेसका नेता राहुल गान्धीको आरोप। र तिलोत्तमा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङ्दीलाई फाइनलमा सुदूरपश्चिम 11 पराजित। अवस्था बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।